जयमसी आज 15 सेप्टेम्बर 2022 तदनुसार 30 भाद्र 2079 बिहीबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ एकताको महत्व। आज हामी परमेश्वरको वचन एफिसी 4:1-13 पाठ गर्नेछौ। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक विन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दिनता नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमी बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ, एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा। हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। आमेन। रोमी 12:5 लेखक यहाँ जोड दिनुहुन्छ, त्यसरी नै हामी जो धेरै छौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै वर्ष पहिले मेरो फुटबल टोली पहिलो हाफको अन्त्यमा 3-0 पछाडि थियो। हाफ टाइमको लागि प्रशिक्षकको वरिपरि भेला हुँदा हामीले प्रतिद्वन्द्वी टोलीलाई गोल गर्न सजिलो पारेका हाम्रा त्रुटिहरूको लागि एकअर्कालाई दोष दियौँ। हाम्रो प्रशिक्षकले हाम्रो गुनासोलाई व्यवस्था गरेर हाम्रो टोलीका कप्तानलाई सिंहहरूको बन्डलबाट बनाइएको चाडु दिनुभयो र त्यसलाई भाँच्न भन्नुभयो। हामी सबैले गहिरो चासोका साथ हेऱ्यौँ। त्यो व्यक्ति जसलाई हामी सबैले सम्मान गरेका थियौँ, उहाँले चाडु भाँच्न धेरै प्रयास त गरे तर सकेनन्। अन्तत उहाँले यसलाई नभाँचेकै अवस्थामा फिर्ता दिनुभयो। हामी सबैलाई हेर्दै हाम्रा प्रशिक्षकले यो एकताको शक्ति हो भनेर व्याख्या गर्नुभयो। उहाँले हामीलाई एकसाथ काम गर्न प्रोत्साहन गर्नुभयो र दोस्रो हाफमा हामीले नयाँ टोलीसँग मित्र भावका साथ खेल्यौँ, 5 गर्यौँ र खेल जित्यौँ। मलाई लाग्छ पवित्र आत्माले हामीलाई यस्तै पाठ सिकाउन चाहनुहुन्छ। एफिसी 4:6 हामीलाई सबैका एउटै परमेश्वर र पिता हुनुहुन्छ भनी सम्झना गराउँदछ। सबै विश्वासीहरू एक भएको परमेश्वर चाहनुहुन्छ। हामी सबै परमेश्वरका सन्तान हौँ। हाम्रा भिन्नताहरूका बावजुद हामी इसाईहरूले सुसमाचार फैलाउन सँगै काम गर्न सक्छौँ र गर्नुपर्छ। आमेन। आजको विचार, सबैका एउटै परमेश्वर र पिता हुनुहुन्छ। प्रार्थना। प्यारो प्रभु, हामीलाई हाम्रा भिन्नताहरू पन्छाउन र संसारभरका इसाईहरूलाई एक गर्न, आराधना गर्न, सेवा गर्न र तपाईँको महिमा गर्न सहायता गर्नुहोस्। यीशुको नाउँमा आमेन। आजको लेखक समुएल एली इतुमा, इबोनी, नाइजेरिया। आजको प्रार्थनाको विषय, मण्डलीमा एकताको लागि।